नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल कार्तिक महिनाको 28 गते सोमबार, तदनुसार 2022 नोभेम्बर 14 तारिक नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौ गोरखापत्रबाट। आचार संहिता पालना नगर्नेलाई कार्यवाही गर्न निर्देशन शीर्षकको समाचार। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना नगर्नेलाई तत्काल स्पष्टीकरण सोधेर कार्यवाही अघि बढ़ाउन जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको छ। निर्वाचन आयोग केन्द्रीय आचार संहिता अनुगमन समितिको आइतबार सम्पन्न बैठकले निर्वाचन आचार संहिता पालना एवं कार्यान्वयन गर्ने क्रममा यस्तो निर्देशन दिने निर्णय गरेको हो। निर्वाचन आयुक्त एवं केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक रामप्रसाद भण्डारीको संयोजकत्वमा बसेको उक्त बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको उपस्थिति रहेको थियो। बैठकले राजनैतिक दल तथा उम्मेद्वारले निर्वाचन आचार संहिताको पालना तथा सो सम्बन्धमा गरेका सबै क्रियाकलाप र निर्वाचनमा खर्च गर्दा आयोगले तोकेको सीमाभित्र रही खर्च गरे नगरेको विषयमा सूक्ष्म अनुगमन गरी प्रत्येक दिन साँझ 7 बजे भित्र छिटो साधनद्वारा जिल्ला स्थित कार्यालयमा र जिल्ला स्थित कार्यालयले आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्रतिवेदन पठाउन गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रिय अनुसन्धान विभागलाई लेखी पठाउने निर्णय गरेको छ। निर्वाचनलाई मर्यादित बनाउन आयोग सक्रिय उपशीर्षक दिँदै गोरखापत्र अगाडि लेख्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभाको यस पटकको निर्वाचनमा मौन अवधि नरहेकाले निर्वाचन अघिको 48 घण्टाको समयलाई कसरी व्यवस्थित बनाउने भन्नेमा आयोगले आवश्यक कार्य गरिरहेको जानकारी दिनुभएको छ। निर्वाचन आयोगले यस पटकदेखि निर्वाचन हुने दिनभन्दा 48 घण्टा अघिको अवधिलाई मौन अवधि नभनी प्रचार प्रसार गर्न नपाउने अवधि भनेको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि जारी भएको निर्वाचन आचार संहिता 2079 बमोजिम गठित केन्द्रीय आचार संहिता अनुगमन समितिको बैठकमा उहाँले प्रचार प्रसार गर्न नपाउने उक्त अवधिमा हुने आचार संहिता विपरीतका गतिविधि रोक्न आयोग लागि परेको बताउनुभयो। आचार संहिता पालना नगर्नेलाई कार्यवाही गर्न निर्देशन गोरखापत्रले मुख्य खबर बनाएको छ। चुनावपछिको प्रधानमन्त्रीको सत्तारूढ़ गठबन्धनबाट कांग्रेसका 5 सहित 6 जना दावेदार, एमाले गठबन्धनले जिते, ओली निर्विकल्प प्रधानमन्त्री शीर्षक र उपशीर्षक दिँदै राजधानीले मुख्य समाचार बनाएको छ। आगामी मंसिर 4 मा हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसको नेतृत्वमा रहेको सत्तारूढ़ गठबन्धनले जितेमा भावी प्रधानमन्त्री को हुने भन्नेमा अन्यल छ। यद्यपि सो गठबन्धनले जितेमा कांग्रेस सभापति शेरबहादुर देउबा नै पुनः प्रधानमन्त्री हुने अनुमान गरिएको छ। तर सो गठबन्धनमा भावी प्रधानमन्त्रीका लागि 5 जनाले आफ्नो दावी प्रस्तुत गरिरहनु भएको छ। उता एमाले नेतृत्वमा रहेको गठबन्धनले चुनावमा बहुमत ल्याएमा भने एमालेका अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुने निश्चित छ। एमाले मंसिर 4 ओली सरकार भन्दै आफूहरूले जितेमा ओली नै 5 वर्षका लागि प्रधानमन्त्री हुने भन्दै सोही अनुसार प्रचार प्रसारलाई देशव्यापी बनाइरहेको छ। आगामी मंसिर 4 मा हुने आम निर्वाचन पछिको प्रधानमन्त्री बन्ला भन्ने सर्वत्र जिज्ञासा बढ़िरहेको अवस्थामा सत्तारूढ़ गठबन्धनले भने प्रधानमन्त्रीको निर्विकल्प उम्मेद्वार छान्न सकेको छैन। सत्तारूढ़ दलभित्रै प्रधानमन्त्रीका रूपमा कांग्रेस सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, पूर्व मन्त्री शशांक कोइराला, कांग्रेस नेता शेखर कोइराला प्रधानमन्त्रीको दावेदारका रूपमा देखिनु भएको छ। यस्तै गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि चुनावपछिको प्रधानमन्त्रीको दावेदारका रूपमा रहनु भएको छ। चुनावपछिको प्रधानमन्त्रीको सत्तारूढ़ गठबन्धनबाट कांग्रेसका 5 सहित 6 जना दावेदार, एमाले गठबन्धनले जिते, ओली निर्विकल्प प्रधानमन्त्री शीर्षक र उपशीर्षकमा राजधानीले मुख्य खबर बनाएको छ। यता
भावी प्रधानमन्त्रीको हस्तक्षेपकारी तयारीमा गगन शीर्षक दिँदै कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच निर्वाचनपछि आलो पालो प्रधानमन्त्री हुने अनौपचारिक सहमति बारे चर्चा भइरहेका बेला कांग्रेस महामन्त्री गगन कुमार थापाले आफूलाई मतदाता माझ भावी प्रधानमन्त्रीका रूपमा उभ्याउनु भएको छ। वहाँले प्रधानमन्त्रीका रूपमा गर्ने 5 वर्षे कार्ययोजना समेत अघि सार्नु भएको छ। भावी प्रधानमन्त्रीको हस्तक्षेपकारी तयारीमा गगन शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। समानुपातिकका 110 सीटका लागि दलहरूको कस्तो छ तयारी शीर्षक दिँदै नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ। प्रतिनिधि सभामा 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट सांसद चुनिन्छन्। संगठनात्मक शक्ति र लोकप्रिय मत मार्फत प्राप्त समानुपातिक सीट दलहरूका लागि संसदमा वरीयता तय गर्ने महत्वपूर्ण आधार बन्ने गरेको छ। त्यसैले ठूला दल समानुपातिक तर्फको मत बढ़ाउने तथा साना र नयाँ दल थ्रेशहोल्ड कटाएर समानुपातिक सीट हासिल गर्ने रणनीति सहित चुनावी मैदानमा छन्। प्रत्यक्षतर्फ सत्ता र विपक्षी दलका छुट्टा छुट्टै गठबन्धन चुनावी प्रतिस्पर्धामा छन्। उनीहरूले 74 को समानुपातिक मत र गत वैशाखको स्थानीय निर्वाचनमा वडाध्यक्षहरूले पाएको मतलाई आधार बनाएर आफ्नो पार्टीले समानुपातिक तर्फ पाउन सक्ने मतको आकलन गरेका छन्। गठबन्धनका कारण प्रत्यक्षतर्फ उम्मेद्वार नभएका क्षेत्रमा समानुपातिक मत तान्न कांग्रेस माओवादी र एकीकृत समाजवादीले तल्ला कमिटिलाई परिचालन गरेका छन्। एमाले भने समानुपातिकका लागि छुट्टै संयन्त्र परिचालन गरेको छैन। समानुपातिकका 110 सीटका लागि दलहरूको कस्तो छ तयारी नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ। सावधान पैसा बाँड्दै आउलान् नेता शीर्षकमा अन्नपूर्णको अग्रपृष्ठमा खबर छ। चुनावी सरगर्मी तातेको छ। उम्मेद्वारको प्रतिस्पर्धाले तातेको वातावरणलाई शान्त पार्ने समयका रूपमा लिइन्छ मौन अवधि। तर यही अवधिमा काने खुशी प्रचार प्रसार हुन्छ। पैसाको चलखेलमा मतदातालाई प्रलोभनमा पारिन्छ। यो क्रम मौन अवधि अघि नै शुरू भएको भेटिएको छ। यसबाट मतदाता जोगिनुपर्छ। सावधान पैसा बाँड्दै आउलान् नेता अन्नपूर्णले मुख्य खबर बनाएको छ। दुःख देख्न्याको छन् र भोट दिनु कान्तिपुरको मुख्य समाचार हो। यो खप्तर छान्ना गाउँपालिका 3 मेलतडीका बमबहादुर दमाई भारत जानका लागि बाटो खर्च खोज्दै हुनुहुन्छ। 9 जनाको परिवार सहित भारत बस्ने तयारी गर्नुभएका उहाँले सबैका लागि पुग्ने गाड़ी भाडा र खाने बस्ने खर्च जुटाइसक्नु भएको छैन। स्थानीय र छिमेकी गाउँका आफन्तबाट बाटो खर्चका लागि ऋणको आश्वासन पाउनु भएको छ। सबै परिवारलाई भारतसम्म पुग्न 50 देखि 60,000 खर्च लाग्छ। ऋण पाउने बित्तिकै बाटो लाग्छ उहाँले भन्नुभयो। 1 वर्षदेखि छिमेकीको गोठमा आश्रय लिइरहेको बमबहादुरको परिवार ओत लाग्ने घर समेत नभएकाले बालबच्चा सहित भारत जान लागेको जनाइएको छ। बमबहादुरको घर भने गत वर्ष कार्तिक पहिलो साता बेमौसमी वर्षासँगै आएको पहिरोले भत्काएको थियो। सिलाइ गरे बापत भाग्य गैर दलितले दिएको खलोको भरमा गुजारा गर्दै आएको परिवारसँग घर बनाउने सानो टुक्रा जमीन बाहेक केही बचेको छैन। उहाँहरू वर्ष दिनदेखि सरकारले घर बनाइदिने आशमा बस्नु भएको थियो, तर सहयोग पाउनु भएन। अब यहाँ बसेर काम छैन। यत्रो परिवार बालबच्चा कति दिनसम्म अर्काकोमा बस्ने, त्यसैले उतै लैजाने सुरसार गरेको हुँ। बमबहादुरले भन्नुभयो। कमाउन सकिएछ भने 3-4 वर्षपछि घर बनाउने पैसा ल्याएर फर्किनु पर्ला, सकिएनछ भने उतै हराउला। दुःख देख्न्याको छन् र भोट दिनु कान्तिपुरको मुख्य खबर हो। यो
सुकुम्बासी व्यवस्थापनमा सरकारी निकाय नै विभाजित, अतिक्रमणको चपेटामा बागमती 1 शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा खबर छ। बागमती नदी किनारका अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने विषयमा सरकारका 2 निकाय विभाजित हुँदा अन्यल थपिएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र राष्ट्रिय भूमि आयोग बागमती नदी अतिक्रमणको विषयमा विभाजित हुँदा यस्तो अवस्था आएको हो। चुनावको मुखैमा समितिले 10 दिनको मिति राखेर सूचना जारी गरेपछि आयोगले यसप्रति आपत्ति प्रकट गर्दै सुकुम्बासी समस्या समाधानका लागि औपचारिक अध्ययन र विस्तृत खाका तयार नगरी अघि नबढ्न सचेत गराएको छ। अतिक्रमणको चपेटामा बागमती 1 सुकुम्बासी व्यवस्थापनमा सरकारी निकाय नै विभाजित, गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। पहिलो खण्ड सकिएको 4 वर्षपछि दोस्रो निर्माण हुँदै कारोबारले मुख्य समाचार बनाएको छ। राजधानी काठमाण्डुको 27 किलोमिटर चक्रपथ मध्ये पहिलो खण्ड कोटेश्वर कलंकी पूरा भएको लामो समयपछि दोस्रो खण्डको निर्माण शुरू हुने संकेत देखिएको छ। चीन सरकारको सहयोगमा 8 लेन चौड़ा चक्रपथ बनाउने योजना अनुसार पहिलो खण्डको निर्माण 2075 माघमा सकिएर सञ्चालनमा आएको छ। कलंकी महाराजगंज दोस्रो खण्ड निर्माण शुरू हुन कोविड लगायतका विभिन्न समस्या आएर रोकिएकोमा अब सुचारू हुने देखिएको हो। पहिलो खण्ड सकिएको 4 वर्षपछि दोस्रो निर्माण हुँदै कारोबारले मुख्य खबर बनाएको छ। नेपाली भूमि रक्षाका लागि एमालेमा भोट, ओलीको भनाईलाई नागरिकले भित्री पृष्ठमा समेटेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली भूमिको सुरक्षा, दुर्गमका नागरिकको जीवनस्तरमा सुधार ल्याउन, देशको दिगो विकास गर्न र युवामा रोजगारी बढ़ाउन एमालेलाई भोट दिन आग्रह गर्नुभएको छ। कालीकोटको राजकोट नगरपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले सो आग्रह गर्नुभएको हो। नेपाली भूमि रक्षाका लागि एमालेमा भोट, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाईलाई नागरिकले भित्री पृष्ठमा समेटेको छ। निर्वाचनमा 3 दिन सार्वजनिक विदाको सिफारिश नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ। 4 मंगिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 3 दिन सार्वजनिक विदा दिन निर्वाचन आयोगले सरकारलाई सिफारिश गरेको छ। 2, 4 र 5 मंगिरमा सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायमा विदा दिन आयोगको प्रस्ताव छ। 3 मंगिर शनिबार पर्छ। केही दिन अघि नै आयोगले यस सम्बन्धी निर्णय गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकेको छ। विदाबारे मन्त्री परिषदबाटै निर्णय हुनुपर्छ। गत 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा सरकारले मतदानको दिन मात्र विदा दिएको थियो। निर्वाचनमा 3 दिन सार्वजनिक विदाको सिफारिश नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ। डलर अर्बपतिको मोटरबाइक चुनावी यात्रा शीर्षकमा कारोबारको अग्रपृष्ठमा समाचार छ। अधिकांश उद्योगी व्यवसायी बैंकको चर्को ब्याज दरको विरूद्धमा सड़कमा उत्रिँदा मुलुकका एकमात्र डलर अर्बपति विनोद चौधरीको दिनचर्या भने भिन्न छ। मंगिर 4 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा नवलपरासी पश्चिम 1 मा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वारी दिनुभएका चौधरी मोटरसाइकलमा चढ़ेर सर्वसाधारणका घर घरमा मत माग्न पुगिरहनु भएको छ। सधैं करोड़ौं रूपियाँ पर्ने सवारी साधन प्रयोग गर्ने चौधरी अहिले गाउँघरको धूलो बाटोमा बाइकको पछाडि बसेर चुनावी यात्रामा हुनुहुन्छ। डलर अर्बपतिको मोटरबाइक चुनावी यात्रा कारोबारको अग्रपृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। मतदानको दिन आवागमन व्यवस्थापन विगतको तुलनामा सहज, नेपाल समाचार पत्रले खबर बनाएको छ। निर्वाचन आयोगले मंसिर 4 गते आइतबार हुने मतदानको दिन आवागमन व्यवस्थापनलाई विगतको तुलनामा निकै सहज बनाएको छ। विगतमा चुनावको दिन सवारी साधन चलाउन पाउने सूचीमा राखिएका सवारी साधन प्रयोग गर्न सम्बन्धित जिल्ला प्रशासनको अनुमति लिएर चलाउनु पर्ने स्थिति थियो। अहिले त्यसलाई परिमार्जित गरी सवारी साधन चलाउन पाउने सूचीमा थप गरी अनुमति लिन नपर्ने व्यवस्था गरिएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो। तर मतदाता ओसार पसार गर्न भने ती सवारी साधनले पाउने छैनन्। विगतमा बिरामी बोकेको एम्बुलेन्स, सब वाहन, दमकल प्रयोग गर्न मात्र अनुमति लिन नपर्नेमा अहिले खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन र दूध बोक्ने सवारी साधन प्रयोग गर्न सवारी अनुमति पत्र लिनु पर्दैन। त्यसै गरी पत्रकारले पनि आफ्नो सवारी चलाउन अनुमति पत्र लिन नपर्ने व्यवस्था गरिएको छ। विगतमा काठमाण्डु उपत्यकाको हकमा सूचना विभागको सिफारिशमा काठमाण्डु जिल्ला प्रशासन कार्यालयले पत्रकारलाई सवारी प्रयोग गर्न अनुमति पत्र दिने गरेको थियो। त्यसलाई यसपटक परिवर्तन गरी अब सवारी साधन प्रयोग गर्न सूचना विभाग, प्रदेश संचार रजिस्ट्रार वा संचार गृहले दिने परिचय पत्र पनि मान्य हुने भएको छ। मतदानको दिन आवागमन व्यवस्थापन विगतको तुलनामा सहज, नेपाल समाचार पत्रले खबर बनाएको छ। चुनावमा किन बाहिरिन्छ अर्बौं रकम, अन्नपूर्णको अर्थपृष्ठको खबर हो यो। चुनाव आसपास तुलनात्मक रूपमा बैंकिङ प्रणालीबाट रकम बढ़ी बाहिरिने गरेको छ। चुनावी खर्चले गर्दा पनि बैंक तथा वित्तीय संस्थाबाट सामान्यतया बढ़ी रकम बाहिरिने गरेको बैंकहरू बताउँछन्। 2079 शुरू भएदेखि नै बैंकबाट रकम बाहिरिने क्रम बढ़्यो, किनभने सरकारले गत असार 31 गते स्थानीय चुनाव गरेको थियो। सो बेला बैंकिङ प्रणालीबाट करिब 54.5 अर्ब रूपियाँ बाहिरिएको थियो। यद्यपि अहिले निर्वाचन पनि नजिकै छ, तर भदौसम्मको प्राप्त तथ्याङ्क अनुसार भने चलन चल्तीमा 50 अर्ब रूपियाँ रहेको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट सामान्यतया चुनावका बेला चलन चल्तीमा रहेको मुद्रा बढ़ने बताउनुहुन्छ। अरू बेला भन्दा चुनाव खर्च बढ़ी हुने भएकाले सामान्यतया प्रणालीबाट थप मुद्रा बाहिरिनु स्वाभाविक हो। वहाँले भन्नुभयो, चुनावमा किन बाहिरिन्छ अर्बौं रकम, अन्नपूर्णको अर्थपृष्ठमा खबर छ। निर्जीवन बीमा कम्पनीले आर्जन गरे 11 अर्ब शुल्क, गोर्खापत्रको अर्थपृष्ठको खबर हो यो। मुलुकमा सञ्चालित निर्जीवन बीमा कम्पनीले चालू आर्थिक वर्षको असोज महिनासम्म झण्डै 11 अर्ब रूपियाँ बीमा शुल्क आर्जन गरेका छन्। नियामक निकाय बीमा प्राधिकरणका अनुसार 19 वटा निर्जीवन बीमा कम्पनीले 6,89,468 बीमा लेख जारी गरेर 10 अर्ब 84 करोड़ 24,52,000 रूपियाँ बराबरको बीमा शुल्क आर्जन गरेका हुन्। निर्जीवन बीमा कम्पनीले चालू आर्थिक वर्षको असोज महिनामा मात्रै 2,44,097 बीमा लेख जारी गर्दै 2 अर्ब 96 करोड़ 7,94,000 रूपियाँ बीमा शुल्क आर्जन गरेका छन्। निर्जीवन बीमा कम्पनीले आर्जन गरे 11 अर्ब शुल्क, गोर्खापत्रको अर्थपृष्ठमा खबर छ। 6 वर्षसम्म पनि साटिएन प्रतिबन्धित भारू, कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। छिमेकी मुलुक भारतले 6 वर्षसम्म पनि नेपालको बैंकिङ प्रणालीमा रहेको पुराना 500 र 1000 दरका भारू नोट साट्नेतर्फ चासो देखाएको छैन। नेपालसँगको सम्बन्धलाई विशेष महत्व दिँदै आएको दावी गर्ने भारतले भूटान लगायत राष्ट्रमा रहेका भारू प्रतिबन्धित गरेकै वर्ष सटही गरिदिएको थियो। नेपाल सरकार र राष्ट्र बैंकले हरेक उच्च स्तरीय भ्रमणमा भारू सटहीको एजेण्डा उठाउँदै आए पनि भारतले चासो देखाएको छैन। 6 वर्षसम्म पनि साटिएन प्रतिबन्धित भारू, कान्तिपुरको अर्थपृष्ठमा समाचार छ।
चक्रपथमा द्रुत गतिका 75 बिजुली बस सञ्चालन गरिने नयाँ पत्रिकाको अर्थपृष्ठको समाचार हो। यो काठमाण्डु उपत्यकाको 27.30 किलोमिटर लामो चक्रपथ रिङ रोडमा द्रुत गतिको बिजुली बस सञ्चालन हुने भएको छ। लगानी बोर्डले रिङ रोडमा द्रुत गतिको बिजुली बस सञ्चालन गर्न यसअघि 2019 मा आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। साथै अन्तिम सम्भाव्यता अध्ययन गर्न गत आइतबार अन्तर्राष्ट्रिय रूपमा प्रस्ताव आह्वान समेत गरिसकेको बोर्डले जनाएको छ। बोर्डले एक सूचना जारी गर्दै सम्भाव्यता अध्ययन गर्ने इच्छुक संस्थाहरूलाई 26 मंसिरसम्म प्रस्ताव पेश गर्न आह्वान गरेको हो। चक्रपथमा द्रुत गतिका 75 बिजुली बस सञ्चालन गरिने नयाँ पत्रिकाको अर्थपृष्ठको समाचार हो। यो शेयर बजारमा पौने अर्बको मात्र कारोबार कान्तिपुरको अर्थपृष्ठमा खबर छ। शेयर बजारको परिसूचक नेप्से साताको पहिलो दिन आइतबार दोहोरो अंकले घटेको छ। 10.54 अंक घटेर 1883 अंक कायम भएको नेप्सेको कारोबार रकम भने 77 करोड़ रूपियाँमा सीमित रह्यो। यस दिन बैंकिङ 5, विकास बैंक 3, फाइनान्स 0.7, जलविद्युत 20, जीवन बीमा 70, उत्पादन 33, माइक्रो फाइनान्स 53, निर्जीवन बीमा 18 र अन्य 1 र व्यापार उपसमूह 26 अंकले घटे। म्युचुअल फण्ड लक्ष्मी इक्विटीको मूल्य सबैभन्दा धेरै 7.9% ले बढ़्यो। शेयर बजारमा पौने अर्बको मात्र कारोबार कान्तिपुरको अर्थपृष्ठमा खबर छ। कार्यक्रममा अब सम्पादकीय बेरोजु नियन्त्रणमा चुनौती गोरखापत्रले सम्पादकीय बनाएको छ। वर्षेनी वृद्धि भइरहेको बेरोजु रकम सरकारी लेखा प्रणालीका निम्ति निकै चिन्ताको विषय बनिरहेको छ। यसबाट वित्तीय अनुशासनहीनता तथा दण्डहीनताको स्थिति समेत सिर्जना भइरहेको छ। मुलुकको सरकारी लेखा प्रणालीलाई सही दिशामा निर्देशित गर्न बेरोजु विकृतिलाई नियन्त्रण गर्दै न्यूनीकरण गर्नु अति जरूरी पक्ष भइसकेको छ। बेरोजु भ्रष्टाचार नै त होइन, तर सरकारी वित्तीय प्रणालीमा देखिएको विकृति हो र यसैबाट भ्रष्टाचारको मुख खुल्न सक्नेछ। बेरोजु नियन्त्रणमा चुनौती गोरखापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।